जेसोल अनलाइन क्लासेस। और आज को मेरो टपिक छ ट्रिग्नोमेट्रिक रेशियो। ट्रिग्नोमेट्रिक रेशियोमा चाहिँ मैले कतिवटा फर्मुला लेखिदिएको छु यहाँ बोर्डमा, ठीक छ। और एउटा मैले एउटा राइट एंगल ट्रायंगल ड्रा गरेको छु। राइट एंगल ट्रायंगलमा चाहिँ एबीसी यो पोइन्ट फर्स्ट पोइन्ट हो एबीसी, जसमा एंगल मैले सी मा चाहिँ के लिएको छु थीटा। यो एबी जुन चाहिँ छ यो एबी लाई के भन्छ परपेंडिकुलर, बीसी लाई बेस। यो जुन चाहिँ मैले बी लेखेको छु बी को मतलब के हो बेस। और एसी लाई के भन्छ यहाँ मैले एस लेखेको छु, एस भनेको चाहिँ हाइपोटेनियस। ओके, त्यसरी नै मैले यहाँ फर्मुलामा मैले एउटा कन्डिसन लेखेको छु, रिलेसन लेखेको छु, ठीक छ। यहाँ मैले अल्जेब्रिक फर्मुला लेखिदिएको छु। कन्डिसनमा चाहिँ प्रथम मैले फर्मुलामा चाहिँ हामीले थाहा हुनुपर्छ कन्डिसन। यो कन्डिसन चाहिँ याद गरेको हुनुपर्छ। फर्स्टमा के छ sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा कति छ 1। सेकेन्डमा sec स्क्वायर थीटा माइनस tan स्क्वायर थीटा भनेको 1। थर्डमा छ cos स्क्वायर थीटा माइनस cot स्क्वायर थीटा भनेको 1। त्यसरी नै रिलेसन छ, रिलेसन पनि तीनटा पोइन्ट छ। एउटा छ sin थीटा इन्टु cos थीटा भनेको 1, cos थीटा इन्टु sec थीटा भनेको 1, थर्ड पोइन्ट छ tan थीटा इन्टु cot थीटा भनेको 1। त्यसरी नै लास्टमा छ एउटा हाम्रो यो चाहिँ यो फर्मुला चाहिँ सम पिपल हेभ, मतलब यो फर्मुला चाहिँ हामीले चाहिँ कति बेला युज गर्नुपर्छ भन्दा चाहिँ जब चाहिँ मेरो गिवन सपोज इफ sin थीटा इक्वल्स टु 2/3 दिएको छ। 2/3 भनेको कुन चाहिँ फर्ममा छ फ्र्याक्सन फर्ममा छ। त फ्र्याक्सन फर्ममा हुँदा चाहिँ त्यति बेला चाहिँ हामीले यो फर्मुला युज गर्नुपर्छ। सम पिपल हेभ कर्ली ब्राउन्डेडको यहाँ चाहिँ लेखिदिएको छु मैले, हेर्दा हेर्न सक्छौं। sin थीटा भनेको p/h, cos थीटा भनेको h/p, cos थीटा भनेको b/h, sec थीटा भनेको h/b, tan थीटा भनेको p/b, cot थीटा भनेको b/p। तर अब हुँदैछ होला यो sin थीटा p/h चाहिँ कसरी आयो भन्नुको मतलब मैले जुन चाहिँ लेखिदिएको छु सम पिपल हेभ कर्ली ब्राउन हेयर, यसमाबाट चेक गर्न सक्छ। यो जुन फर्स्ट लेखेको छ s, यो s भनेको के हो sin, p भनेको परपेंडिकुलर, h भनेको हाइपोटेनियस, त्यसैले c भनेको cos, b भनेको बेस, h भनेको हाइपोटेनियस, t भनेको tan, p भनेको परपेंडिकुलर, b भनेको बेस, ठीक छ। अब हेर सम पिपल हेभ भनेको s भनेको sin थीटा परपेंडिकुलर बाइ हाइपोटेनियस, परपेंडिकुलर बाइ हाइपोटेनियस। अब sin थीटा को अब हामीले चाहिँ पढ्दा चाहिँ अब अलि सजिलो होस् भन्दा हामीले भन्छ sin थीटा को भाइ, sin थीटा भाइ चाहिँ को रहेछ cosec थीटा। अब यदि sin थीटा भनेको p/h हो भने cosec थीटा मा चाहिँ के हुन्छ यसको जस्ट रेसिप्रोकल हुन्छ। तलको माथि माथिको तल भनेको हाइपोटेनियस बाइ परपेंडिकुलर। जसरी sin को भाइ cosec हो भने त्यसरी नै cos को भाइ को रहेछ sec, त्यसरी नै tan को भाइ चाहिँ को रहेछ cot। sin cos भनेको b/p हो भने कसरी b, c for cos ब्राउन हेयर b/h, b/h, त्यसरी cos को भाइ चाहिँ को रहेछ sec भनेको h/b, त्यसैले tan को निकाल्छ। यो हाम्रो फर्मुला पनि यहाँ मैले कतिवटा अल्जेब्रिक फर्मुला पनि लेखिदिएको छु, जसमा छ a स्क्वायर प्लस b स्क्वायर, a माइनस a स्क्वायर माइनस b स्क्वायर, a प्लस b होल स्क्वायर, a माइनस b होल स्क्वायर। यो मैले लेख्नु रिजन के छ भन्दा चाहिँ जब म यो ट्रिग्नोमेट्रिक रेशियोको जब प्रब्लम सल्भ गर्छु, यो प्रब्लम सल्भ गर्दा चाहिँ हामीलाई यो कन्डिसन रिलेसनको साथै साथ हामीलाई यो अल्जेब्रिक फर्मुला पनि हामीलाई थाहा भएको हुनुपर्छ। यो फर्मुला थाहा छैन भने एउटा पनि क्वेशन सल्भ हुँदैन मेरो, ठीक छ। त्यसले गर्दा यो चाहिँ राम्रोले याद गर्नुपर्छ सल्भ गर्नुभन्दा अगाडि, ठीक छ। अनि यस आशा गर्छु एउटा म दुई तीनवटा क्वेशन पनि यसको रिलेटेड कन्डिसन्स या रिलेटेड क्वेशन, रिलेसन्स या रिलेटेड क्वेशन, यो फ्र्याक्सन फर्म यो p/h सँग रिलेटेड क्वेशनहरु चाहिँ म सल्भ गरेर देखाउँदैछु। ओके, मैले यहाँ बोर्डमा एउटा क्वेशन लेखिदिएको छु। अनि यो क्वेशन चाहिँ हाम्रो टोटल कन्डिसनको बेसमा बनाएको छु। यो क्वेशन चाहिँ टोटल कन्डिसन बेसमा छ। जुन चाहिँ मैले अघि फर्मुला लेखिदिएको थिएँ कन्डिसन यो तीनटा लेखेको छु, त्यसले साइडमा लेखिदिरहेको छु सजिलो हुन्छ। नम्बर 1 मा क्वेशन हेर्नुहुन्छ के लेखेको छु, इफ sec थीटा प्लस tan थीटा इक्वल्स टु 2 then find the value of sec थीटा minus tan थीटा। फर्स्ट अफ अल हामीलाई इफ को बाद जे पनि दिएको छ त्यो हाम्रो के हुन्छ गिवन। जरा सल्युसन लेखेर गिवन के छ sec थीटा प्लस tan थीटा भनेको कति छ 2, क्लियर छ। अब यो मेरो जुन चाहिँ गिवन दिएको छ यो गिवनमा चाहिँ हामीले के याद गर्नुपर्छ भन्दा चाहिँ यो गिवनको बेसमा कुनै पनि कन्डिसन छ कि छैन। मेरो गिवनमा के युज भएको छ, एउटा sec युज भएको छ, एउटा tan। जुन चाहिँ मेरो कन्डिसन छ sec र tan मा मेरो कन्डिसन छ कि छैन। फर्स्टमा sin र cos छ, सेकेन्डमा के छ sec र tan।
स्क्वायर सेम म्याट्रिक्स छ कि छैन छ सेकेन्डमा छ के छ sec स्क्वायर थीटा minus tan स्क्वायर थीटा भनेको कति हो 1 त्यसो भने we know sec स्क्वायर थीटा minus tan स्क्वायर थीटा भनेको कति छ 1 क्लियर छ अब हेर sec स्क्वायर थीटा minus tan स्क्वायर थीटा भनेको कति हो 1 अब यहाँ के याद राख्नुपर्छ त अब यसलाई हामी अल्जेब्रिक फर्मुलासँग कम्पेयर गर्नुपर्छ भन्नेको मतलब यो जो सेक छन् सेक यो सेकलाई के मान a स्क्वायर माइनस यो tan लाई b भनेको b स्क्वायर भनेको a स्क्वायर माइनस b स्क्वायर a स्क्वायर माइनस b स्क्वायर भनेको के हो a प्लस b a माइनस b हो अल्जेब्रामा a स्क्वायर माइनस b स्क्वायर भनेको a प्लस b a माइनस b भनेको यो त्यसो भने यो मेरो a हो भने सेक थीटा भनेको a हो भने tan थीटा भनेको b हो भने a स्क्वायर माइनस b स्क्वायर फर्मुला के हुँदो रहेछ a प्लस b a minus b equals to कति हो 1 राम्रो लेख्नु है sec थीटा भनेको के माने मैले a यदि मैले a स्क्वायर माइनस b स्क्वायर फर्मुला a प्लस b a भनेको a लेख्नु हुँदैन नि फेरि यहाँ हामी a कोलाई मानेछ sec लाई त्यसलाई a लेख्नु पर्छ ओके अब यहाँ हाम्रो गिभनमा sec थीटा प्लस tan थीटा sec थीटा प्लस tan थीटा भनेको कति छ 2 sec थीटा माइनस tan थीटा is equals to 1 अब ये 2 ब्रैकेट में इनटू साइन 2 का आंसर डिनोमिनेटर sec थीटा माइनस tan थीटा भनेको 1/2 आंसर ओके सेकेन्ड क्वेशन छ सेकेन्ड क्वेशन पनि मैले जुन निकालेको छ सेकेन्ड क्वेशन यो पनि हाम्रो कन्डिसन बेसमा नै छ ठीक छ कन्डिसन बेसमा मैले यो क्वेशन निकालेको छु इफ sin theta minus cos theta भनेको छ 7/13 then find the value of sin theta into cos theta त फर्स्ट टर्ममा मैले भनिहालेछु पहिला गिवन लेख्नु पर्छ गिवन के छ sin theta minus cos theta equals to 7/13 ओके गिवन थाहा भइसक्यो sin theta minus cos theta भनेको 7/13 हो अब हामीले भने पहिले गिवन थाहा भइसक्यो गिवन जुन चाहिँ देखाउँछ हमेशा हाम्रो काम के हुन्छ कन्डिसनसँग कम्पेयर गर्नुपर्छ कि कन्डिसनसँग मिल्छ कि मिल्दैन साइन र कस मा छ मेरो कन्डिसन साइन र कस मा छ कि छैन चेक गर sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा कति हो 1 छ त्यसो भने हामीले युज गर्न सक्छ we know sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा भनेको कति छ 1 अब मैले अघि यो भन्दा अगाडि जुन चाहिँ क्वेशन सल्भ गरे त्यसमा मैले भनिहाले जब हामीले वी नो या फर्मुला युज गरिसके कन्डिसन युज गरिसके भने हामी a र b मा गर्नुपर्छ है क्वेशन चाहिँ sin थीटा छ sin स्क्वायर थीटा sin थीटा के मान्नुपर्छ हामीले a sin थीटा के मान्नुपर्छ a cos थीटा लाई b भनेको a स्क्वायर प्लस b स्क्वायर a स्क्वायर प्लस b स्क्वायर ओके अब a स्क्वायर प्लस b स्क्वायर a भनेको चाहिँ sin थीटा b भनेको चाहिँ cos थीटा a स्क्वायर प्लस b स्क्वायर फर्मुला के छ अलजेब्रामा हेर a प्लस b होल स्क्वायर माइनस 2ab और a माइनस b होल स्क्वायर प्लस 2ab दुईटा फर्मुला छ अब कुन चाहिँ फर्मुला चाहिँ युज गर्नुपर्ने हामीले चाहिँ माथिको युज गर्नुपर्ने कि तलपट्टिको प्लस को युज गर्ने कि माइनस को यो चाहिँ डिपेन्ड गर्छ गिवनमा हाम्रो गिवन केमा छ sin थीटा माइनस cos थीटा भनेको माइनस भनेको a माइनस b त a माइनस b मा छ भने हाम्रो फर्मुला को युज गर्नुपर्छ a माइनस b त्यसले गर्दा a स्क्वायर प्लस b स्क्वायर को फर्मुला युज गर्दा हामीले के लेख्नुपर्छ a माइनस b होल स्क्वायर प्लस a माइनस b होल स्क्वायर प्लस 2ab इक्वल्स टु 1 मैले पहिले भन्दै छु sin थीटा भनेको a cos थीटा भनेको b हो भने a माइनस b भने a लेख्नु हुँदैन नि फेरि हामीले a कोलाई मानेको थियो sin लाई त्यो sin लेख्नु पर्छ क्लियर छ त sin थीटा माइनस cos थीटा भनेको कति हो 7/13 को होल स्क्वायर 7 के स्क्वायर 49 13 को 169 2 sin थीटा cos थीटा इक्वल्स टु 1 अब यो छ 49/169 एउटा कन्स्टेन्ट नम्बर हो
sin थीटा cos थीटा चाहिँ भेरिएबल हो अहिले ट्रिग्नोमेट्रिक रेशियोको भेरिएबल हो यो कन्स्टेन्ट यो भेरिएबल त हामी जोड्नु सक्दैन त्यसले गर्दा यो जुन चाहिँ कन्स्टेन्ट छ यो कन्स्टेन्टलाई उतापट्टि लानुपर्छ इक्वल्स टु को त के हुन्छ 2 sin थीटा cos थीटा इक्वल्स टु 1 यो प्लस यता साइड कुनै छैन के हुन्छ प्लस उता दिके के हुन्छ माइनस 49/169 2 sin theta cos theta equals to 1 minus 49/169 ठीक छ त यो हेर तल 1 छ 169 यसको एलसीएम कति हुन्छ 169 हुन्छ एलसीएम कति हुन्छ रे 169 ठीक छ यो 1 को तल कति छ 1 1 कति छ 169 169 जा 169 169 कति छ 169 169 1 जा 169 ओके माथि कति छ इन्टु 49 ओके डिफरेंट साइन सब्ट्रैक्ट गर्दा कति हुन्छ सिधा गर्नु लास्टमा कति छ 9 यता कति छ 9 लास्ट डिजिटलाई 9 9 गर्दा कति हुन्छ 0 यहाँ 4 छ यहाँ 6 छ यहाँ कति छ 4 6 - 4 कति हुन्छ 2 1 को 1/169 क्लियर छ त्यसैले नै 2 1 जा 2 6 जा 12 0 जा 0 sin थीटा cos थीटा भनेको 60/169 यो मेरो हुन्छ आन्सर ओके ओके अब चाहिँ मैले जुन चाहिँ क्वेशन लेखेको छु यो क्वेशन चाहिँ हाम्रो बेस छ रिलेसन माथि बेस छ त्यसले गर्दा मैले रिलेसनको अघि फर्मुला लेखिदिएको छु दुईटा क्वेशन चाहिँ मैले कन्डिसनबाट किन गराए भन्दा चाहिँ त्यो बेसिक जुन चाहिँ कन्सेप्ट हुन्छ त्यो कन्सेप्ट चाहिँ क्लियर हुनुपर्छ मतलब कन्डिसन कति बेला एप्लाई गर्नुपर्छ हामीले रिलेसनको कसरी एप्लाई गर्नुपर्छ त्यसले गर्दा म रिलेसनको चाहिँ पहिला म एउटा एक दुईवटा क्वेशन सल्भ गरिदिन्छु रिलेसन बेसमा त्यहाँको हेर्नु त्यसमा तिमीलाई आइडिया भइहाल्छ कन्सेप्ट क्लियर भइहाल्छ ठीक छ त हाम्रो सेम हो प्रोसेस हाम्रो प्रोसेस सेम हो पहिला गिवन इफ tan थीटा प्लस cot थीटा कति छ 2 दिएको छ देन फाइन्ड द भ्यालु अफ tan थीटा माइनस cot थीटा फर्स्ट अफ अल मैले गिवन जुन चाहिँ दिएको छ त्यसमा चेक गर कि यो कन्डिसन छ कि छैन यसमा त कन्डिसन छैन किन tan थीटा प्लस tan cot थीटा मा कन्डिसन छैन अब यसमा चाहिँ के एप्लाई हुन्छ भने यदि कन्डिसन छैन भने चाहिँ एउटा कुरा याद राख्ने जब क्वेशन कुनै पनि क्वेशन चाहिँ कन्डिसन बेसमा छैन भने चाहिँ किनभने 10 र cot मा हाम्रो कन्डिसन छैन चेक गर्दा नि हुन्छ हाम्रो 10 मा चाहिँ के छ 10 चाहिँ क्वेशन छ sec यहाँ छ sec स्क्वायर थीटा माइनस tan स्क्वायर थीटा भनेको कति हो 1 म यहाँ लेखिदिनु हाल्दैछु sec स्क्वायर थीटा माइनस tan स्क्वायर थीटा भनेको कति हो 1 मतलब tan चाहिँ कोसँग हुनु पर्ने छ sec तर यहाँ tan चाहिँ कोसँग छ cot त्यसले गर्दा चाहिँ यसमा कन्डिसन छैन त कन्डिसन छैन भने चाहिँ के गर्नुपर्ने हो यदि क्वेशन चाहिँ हाम्रो गिवन चाहिँ कन्डिसन बेसमा छैन भने चाहिँ त्यति बेला चाहिँ हामीले के गर्नुपर्छ भने स्क्वायरिङ बोथ साइड गर्नुपर्छ के गर्नुपर्छ रे स्क्वायरिङ बोथ साइड स्क्वायरिङ बोथ साइड गर्दा के भयो tan थीटा प्लस cot थीटा होल स्क्वायर इक्वल्स टु 2 होल स्क्वायर ओके भनेको फेरि tan र cot मा छ भने a र b नै मान a plus b whole square a plus b whole square a plus b whole square फर्मुला चाहिँ गर a plus b whole square फर्मुला के छ a minus b whole square plus 4ab यहाँ a यो b भनेको फर्मुला के छ a minus b whole square plus 4ab 2 को स्क्वायर कति हुन्छ 4 फेरि भन्दैछ है tan ला मैले a माने cot ला मैले b माने a plus b whole square a plus b whole square फर्मुला के छ a minus b whole square plus 4ab म बारम्बार भन्दैछु हामी एज्युम गर्छ tan ला a cot ला b तर लेख्ने बेला चाहिँ हामीले a को प्लेसमा के जे एज्युम गर्छ त्यो लेख्नु पर्छ ओके tan थीटा cot थीटा tan थीटा cot थीटा भने कति हो
1 यो रिलेसनमा छ हामीले दिएको छ। त्यसैले के थाहा परेछ यदि मेरो क्वेशन चाहिँ कन्डिसन बेसमा छैन भने चाहिँ हामीले जब रिलेसन मतलब स्क्वायरिङ बोथ साइड जब गर्छ त्यतिले याद राख्नुपर्छ मेरो ए बी चाहिँ हामीसँग कति हुँदो रहेछ 1 हाम्रो रिलेसन लागिहाल्छ रिलेसनको फर्मुला युज भइहाल्छ ल tan थीटा cot थीटा भनेको कति छ 1 4 1 जा प्लस 4 दा के हुन्छ -4 4 - 4 0 ठीक छ 0 यो स्क्वायर गर्ने के हुन्छ रूट 0 भनेको 0 यो के हाम्रो आन्सर ओके ओके एउटा मेरो क्वेशन छ यो अलिकति कम्प्लिकेटेड क्वेशन छ ठीक छ अनि यो क्वेशन अलिक इम्पोर्टेन्ट पनि छ एमपी खातिर क्वेशनमा सबभन्दा पहिले सबभन्दा पहिला चाहिँ हाम्रो गिवन चेक गर्नुपर्छ कन्डिसनमा छ कि छैन चेक गर्न पर्छ सबभन्दा इम्पोर्टेन्ट गिवन के दिएको छ sec square theta plus tan square theta भनेको 13/12 sec र tan मा त हामीले थाहा छ कन्डिसन हामीले थाहा छ के छ कन्डिसन के हो sec square theta minus tan square theta त्यो हामीले कन्डिसन लेख्नुपर्छ we know already मैले लेखि मेन्सन गरेछु sec square theta minus tan square theta भनेको छ 1 गिवन मा sec square theta plus tan square theta थियो हामीले के थाहा थियो कन्डिसनमा sec square theta minus tan square theta भनेको थियो 1 हामीले चाहिँ के गर्नु then find the value of sec to the power 4 theta minus tan to the power 4 theta अब अलिकति डिफरेन्ट चाहिँ कन्डिसन हामीले जुन रिलेसन पनि गरे त्यसमा हामीले स्टेप फरवर्ड थियो तर यसमा पावर अलिक डिफरेन्ट छ ठीक छ प्यानिक हुने कुरा केही छैन सजिलै नै छ हामीले के निकाल्नु भनेछ क्वेशनले sec to the power 4 theta minus tan to the power 4 theta तो यसमा सबभन्दा सजिलो के गर्नु सबभन्दा सजिलो छ यो चाहिँ 4 छ जस्तै a 4 छ भनेको a स्क्वायर को होल स्क्वायर लेख्न सक्छ नि त हामीले 2 2 जा 4 त्यसो भने यो 4 लाई हामीले के लेख्न सक्दैछ sec स्क्वायर को होल स्क्वायर माइनस tan स्क्वायर को होल स्क्वायर भनेको मतलब यो डल्ले के भयो a यो के भयो b अब यहाँ a भनेको चाहिँ sec स्क्वायर थीटा भाइ किन अलरेडी होल स्क्वायर छ त a स्क्वायर माइनस b स्क्वायर फर्मुला के हो a plus b a minus b a plus b a minus b ठीक छ sec स्क्वायर थीटा प्लस tan स्क्वायर थीटा भनेको के थियो 13/12 त्यसको बाद sec स्क्वायर थीटा माइनस tan स्क्वायर थीटा भनेको के थियो हामीले के थाहा थियो कन्डिसनमा 1 13 1 जा 13/12 चाहिँ मेरो के हुन्छ यो आन्सर भनेको sec to the power 4 theta minus tan to the power 4 theta भनेको कति रहेछ 13/12 फिफ्थ क्वेशन छ फिफ्थ क्वेशन चाहिँ मैले चाहिँ कुन चाहिँ पार्टबाट लेखेको छु भन्दा चाहिँ फर्स्ट कन्डिसन रिलेसन पनि गरे फिफ्थ चाहिँ म फ्र्याक्सन फर्मको टाइपको क्वेशन गर्नुपर्छ जस्तो मैले पहिले भनेको थिएँ फ्र्याक्सन फर्म भन्ने छ हाम्रै फर्मुला युज भइहाल्छ sin थीटा भनेको p/h cos थीटा भनेको h/p ओके फ्र्याक्सन भनेको मैले फेरि भन्दैछु है गिवन चाहिँ हमेशा कस्तो फर्म हुन्छ 2/3 x/y मतलब x/y हाल्दा चाहिँ के भन्छ फ्र्याक्सन भन्छ त्यस्तो फर्ममा हुँदा चाहिँ अब पहिला हामीले फर्स्ट अफ अल लेख्नुपर्छ गिवन हामीले गिवन के दिएको छ cos theta equals to x by root under x square plus y square ओके गिवन मा चाहिँ गर्नु अब फेरि त्यो कन्डिसन हैन फेरि यसमा कन्डिसन छ कि छैन त्यो हुनु हुँदैन यसमा यसमा चाहिँ खाली फ्र्याक्सन मा गिवन चाहिँ के भन्छ cos theta equals to x by something मतलब कुन चाहिँ फर्ममा छ फ्र्याक्सन फर्ममा छ नि फ्र्याक्सन मा हुन्छ cos भनेको त्यो फ्र्याक्सन मा cos भनेको त्यो b by h के हो त्यो अरे b by h भनेको अब b भनेको त्यो
x और h भनेको रुट अन्डर x स्क्वायर प्लस y स्क्वायर, b भनेको बेस, h भनेको हाइपोटेनियस। त्यसै इन राइट एंगल ट्रायंगलमा चाहिँ हामीलाई के थाहा भयो? बेस थाहा भयो, हाइपोटेनियस थाहा भयो। हामीले के थाहा भएन? परपेंडिकुलर। त्यति बेला चाहिँ हामीले परपेंडिकुलर फर्मुला के लगाउनु पर्छ? p इक्वल्स टु रुट अन्डर x स्क्वायर माइनस b स्क्वायर। ओके, we know p equals to h square minus b square. h भनेको छ रुट अन्डर x स्क्वायर प्लस y स्क्वायर को होल स्क्वायर और b भनेको x स्क्वायर। ओके, अब हेर्नुस् है, यो स्क्वायर र यो रुट के भयो? क्यान्सल। x स्क्वायर प्लस y स्क्वायर माइनस x स्क्वायर। त्यसैले नै यो x स्क्वायर र माइनस x स्क्वायर के भयो? क्यान्सल। त बाँच्यो y स्क्वायर और स्क्वायर रुट के भयो? क्यान्सल। त्यसैले नै परपेंडिकुलर के भयो रे? कति आयो रे? y। ओके, हामीले के निकाल्यो? परपेंडिकुलर कति आयो? y। हामीले के क्वेशनमा if cos theta equals to x by root under x square plus y square, then so that x sin theta equals to y cos theta. So that, अब so that भनेको हामीलाई अब सो गरेर देखाउनु छ लेफ्ट ह्यान्ड साइड एन्ड राइट ह्यान्ड साइड बोथ आर सेम हुनुपर्छ। बुझ्दैको के हुनुपर्छ भ्यालु? लेफ्ट ह्यान्ड साइड गर्दा यदि x आयो भने राइट ह्यान्ड साइड पनि के हुनुपर्छ? x आउनु। त्यही भएर हाम्रो सो द्याट हुन्छ। ओके, प्रुफ हुन्छ। लेफ्ट हैंड साइड के थियो x sin थीटा। वन्स फ्र्याक्सन फर्म हामीले फर्ममा जुन चाहिँ सम पिपल एक्चुअली ब्राउन यहाँ जुन चाहिँ युज गर्नु थाल्यो भने चाहिँ हाम्रो लेफ्ट ह्यान्ड साइड राइट ह्यान्ड साइड एन्डिङ सम्म चाहिँ हामीले त्यो फर्मुला युज गर्नुपर्छ ल। x sin थीटा के हो? p by h, p by h। p कति छ? y और h कति थियो हाम्रो? रुट अन्डर x स्क्वायर प्लस y स्क्वायर। क्लियर छ? x y जा x y रुट अन्डर x स्क्वायर प्लस y स्क्वायर। यो के हाम्रो लेफ्ट ह्यान्ड साइड। त्यसैले नै हामीले के गर्छ? राइट ह्यान्ड साइड। राइट ह्यान्ड साइडमा के निकाल्नु थियो? y cos थीटा दिएको थियो। सेम y cos थीटा भनेको के हो? b by h। b भनेको के छ? x, b भनेको छ x और h भनेको के हाम्रो? रुट अन्डर x स्क्वायर प्लस y स्क्वायर। पनि भन्नुस् है, यो h b और अलरेडी हामीले जब गिभनमा मैले अलरेडी ब्र्याकेटमा लेखिदिएको छु। ओके, y x जा x y तल के छ? x स्क्वायर प्लस y स्क्वायर। ओके, अब हेर्नु त, लेफ्ट ह्यान्ड साइड पनि यति आयो, राइट ह्यान्ड साइड पनि सेम आयो। ठीक छ? लेफ्ट ह्यान्ड साइड राइट ह्यान्ड साइड के भयो? सेम छ। देयरफोर LHS equals to RHS। ओके, ओके, नेक्स्ट क्वेशन नम्बर 6 मा पनि हामीले गिभन दिएको छ sin theta by x equals to cos theta by y, then so that x sin theta minus cos theta equals to x minus y by root under x square plus y square। फेरि यसमा पहिला हामीले पहिला गिभन लेखिहाल्नु पहिला। गिभन के छ? sin theta by x equals to cos theta by y। अब गिभन चेक गर्दा हुन फ्र्याक्सन फर्ममा छ तर के छ? एरेन्ज गर्नुपर्छ पहिला, किनभने sin by x फिर cos by y। त्यसलाई पहिला यसको एरेन्जमेन्ट मतलब x लाई cos को प्लेसमा और cos लाई x को प्लेसमा ल्याउँछ। पोजिसन चेन्ज गरे के हुन्छ? sin by cos। sin by cos भने के हो? tan थीटा। के रे? tan थीटा। ओके, अब tan थीटा इक्वल्स टु के भयो? x by y। कुन चाहिँ फर्ममा छ? फ्र्याक्सन फर्ममा छ। त फ्र्याक्सन फर्म भन्ने छ tan थीटा भने के हो? p by b। के रे? p by b। अब p भनेको x, b भनेको y हो भने भनेको p भनेको x, b भनेको y हो भने के थाहा छैन मलाई? ac भने के हो? हाइपोटेनियस। त्यसैले पहिला मलाई के निकाल्नु पर्छ? हाइपोटेनियस। और हाइपोटेनियस निकाल्ने फर्मुला के हो? रुट अन्डर p स्क्वायर प्लस b स्क्वायर। We know
hypotenuse equals to p square plus b square. p को छ x स्क्वायर गर्दा स्क्वायर, b को छ y स्क्वायर गर्दा स्क्वायर. ओके, अब हेर्नु यहाँ दुईटा के छ सेपरेट स्क्वायर छ. सेपरेट स्क्वायर हुँदा चाहिँ कहिले पनि रुट क्यान्सल हुँदैन और जोडिदैन. मैले बेसिक कन्सेप्ट अफ म्याथमेटिक्स मा पनि मैले पहिले भन्दै थिए कि भेरिएबल हुन्छ, जस्तै x स्क्वायर र y स्क्वायर छ, भेरिएबल छ. ओके, तर यो के हो डिफरेंट भेरिएबल छ भने हामीले जोड्नु सक्दैन. ओके, जोड्नु सक्दैन भने चाहिँ सेपरेट स्क्वायर छ प्लस डिफरेंट भेरिएबल स्क्वायर रुट छ. कतिले म कतिजना स्टुडेन्टलाई हेर्छु, देखिरहेको छु मैले स्टुडेन्टहरुलाई, उनीहरुले के गर्छ भन्दा चाहिँ सपोज x स्क्वायर प्लस y स्क्वायर छ भने स्क्वायर रुट क्यान्सल गर्छ. यो रङ हो, यसो हुँदैन कहिले पनि. यो चाहिँ याद हुनुपर्छ है, ठीक छ. यो चाहिँ माइन्डमा राख्नुपर्छ. सेपरेट स्क्वायर कहिले पनि क्यान्सल हुँदैन रुट. ओके, x निक्ल्यो. त्यसको बाद हामीले क्वेशन के छ देन सो दैट भने सो भन्ने साथ सो दैट भन्छ लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड भइहाल्नुपर्छ है. LHS के छ sin थीटा माइनस cos थीटा. LHS मैले भने जब हामीले वान फ्र्याक्सन फर्ममा सम पीपल हैव sin थीटा p by x युज गर्छ भने हाम्रो एन्डिङ सम्म पनि हामीले यही फर्मुला युज हुन्छ. ठीक छ, त्यसमा sin थीटा भने के हो p by x, cos भनेको b by x, p भनेको थियो p भनेको छ x, h भनेको थियो रुट अन्डर x स्क्वायर प्लस y स्क्वायर, b भनेको छ y, h भनेको रुट अन्डर x स्क्वायर प्लस y स्क्वायर. ओके, अब हेरौँ डिनोमिनेटर दुईटा के छ सेम छ. त सेम छ भने एलसीएम कति हुन्छ सेम नै हुन्छ है, रुट अन्डर x स्क्वायर प्लस y स्क्वायर. त्यसमा माथि के छ x माइनस y. हाम्रो जुन चाहिँ राइट ह्यान्ड साइडमा कति आएको थियो x माइनस y बाइ रुट अन्डर x स्क्वायर प्लस y स्क्वायर. ओके, लेफ्ट ह्यान्ड साइडमा प्रुभ भयो. देयरफोर LHS equals to RHS proof. ओके, ठीक छ. ओके, क्वेशन नम्बर 7 चाहिँ के छ भन्दा चाहिँ मैले कन्डिसन गरिसके, रिलेसन पनि भयो, फ्र्याक्सन फर्ममा दुईटा जस्तो क्वेशन सल्भ गरिदिएको छु. ठीक छ, अब चाहिँ एउटा क्वेशन निकालेको छु मैले चाहिँ, न चाहिँ कन्डिसनमा छ न रिलेसनमा छ न त फ्र्याक्सनमा छ. ठीक छ, डिफरेन्ट क्वेशन छ. हामीलाई जुन चाहिँ गिवन चाहिँ के दियो sin थीटा प्लस cos थीटा बाइ sin थीटा माइनस cos थीटा इक्वल्स टु 7, देन फाइन्ड द भ्यालु अफ tan थीटा. ओके, त यसलाई यस्तो टाइपको क्वेशनमा चाहिँ कसरी सल्भ गर्नुपर्ने हो, यो अलिक डिफरेन्ट छ, युनिक पनि छ. हामीले गिवन के दिएको छ sin थीटा प्लस cos थीटा बाइ sin थीटा माइनस cos थीटा इक्वल्स टु छ 7, जसको तल छ डिनोमिनेटरमा 1. कुनै पनि नम्बर छ भने कति लेख्छ हामीले 1. त यो टाइपमा क्वेशनमा चाहिँ के गर्नु पहिला, अब हामीलाई tan थीटा निकाल्नु भने चाहिँ, अब tan थीटा निकाल्नु छ भने अब sin र cos मा छ. अब tan थीटा निकाल्नु छ sin र cos. sin र cos बाट tan थीटा कसरी निक्लिन्छ जब sin बाइ cos हुन्छ. sin बाइ cos छ भने के हुन्छ tan थीटा. अब हामीलाई जसरी पनि sin र cos फर्ममा बनाउनु छ है, त्यसले गर्दा चाहिँ पहिला हामीले के गर्छ BCM गर्छ, बाइ क्रस मल्टिप्लिकेसन. 7 ले डिनोमिनेटरमा मल्टिप्लाई गरौँ, 1 ले माथि गरौँ, sin थीटा प्लस 7 sin थीटा. मैले भन्ने चाहिँ 7 ले जब sin लाई मल्टिप्लाई गर्छौ त्यसैले 7 ले cos लाई पनि गर्नुपर्छ, किन ब्र्याकेट भित्र छ नि त. एउटालाई मात्रै मल्टिप्लाई गर्नु छ, बोथलाई मल्टिप्लाई गर्नुपर्छ, ब्र्याकेट ओपन हुन्छ. ओके, यति भयो. अब sin एक साइड लेफ्ट ह्यान्ड साइड पट्टि और cos चाहिँ राइट ह्यान्ड साइड पट्टि. sin यो प्लस छ, प्लस दान के हुन्छ माइनस. के बात चाहिँ पायो लेफ्ट ह्यान्ड साइड लाइसकेर इक्वल टु राइट ह्यान्ड साइडमा जे छ रिमेनिङ पहिला त्यो लेख, रिमेनिङ लेख्नु पर्छ. मैले स्टुडेन्टलाई हेर्छु पहिला के गर्छ लेफ्ट ह्यान्ड साइडको त लगिहाल्छ त्यहाँ रिमेनिङ लेख्छ, त्यो रङ हुन्छ. तर रिमेनिङ के छोडे यहाँ 1 cos थीटा. ओके, sin के छ प्लस, प्लस सँग नलेख्दा नि हुन्छ. अब यो माइनस गर्दा के हुन्छ प्लस 7 cos थीटा.
7 * 1 त कति भयो 6 sin थीटा 8 cos थीटा। अब मैले भनिहालेँ हामीलाई चाहियो tan बनाउनु छ, tan भनेको के हो sin बाइ cos। त्यसैले नै 6 लाई 8 को तल, cos लाई sin को तल। sin बाइ cos भनेको के हो tan थीटा भनेको 4/3 यो मेरो के हो